सम्पूर्ण दर्शकहरु नमस्कार। आज म तपाईहरुमा आज दुईटा माइक्रोफोन लुक्स लाइक सिमिलर छ हेर्दाखेरि त्यही माइक्रोफोनको बारेमा तपाईहरुमा आज म लिएर आएको छु केही डिफरेन्टहरु र भिडियोको अडियो रेकर्डिङ चाहिँ क्यामेराको इनबिल्ट माइक्रोफोनबाट चाहिँ मैले चाहिँ रेकर्ड गरिरहेको छु र यसमा म तपाईहरुलाई दुईटा माइक्रोफोनको चाहिँ कम्पेयर गर्न गइरहेको छु। जस्तै हेर्दाखेरि सिमिलर छ, हेर्दाखेरि तपाईँले चाहिँ एउटै कलरको छ यो फर पनि, तर यो फर अलिकति साइजमा अलिकति ठुलो छ, यो चाहिँ अलिकति सानो छ। र यसमा डिफ्रेन्ट भनेको यसको केबल रातो छ, यसको केबल कालो छ, र यसको जुन पछाडिको जुन यो स्ट्यान्ड होल्डर छ यो चाहिँ अलिकति ठुलो छ रेडमै, र यो चाहिँ अलिकति सानो टाइनी यो पनि रेडमै छ। र यो दुईटा माइक्रोफोनको बारेमा म तपाईँलाई भन्नुपर्दाखेरि यो चाहिँ एकदमै विश्वव्यापी चाहिँ प्रख्यात ब्रान्डेड, तपाईँले अन्दाज गरिसक्नुभयो होला, विश्वव्यापी प्रख्यात ब्रान्ड भन्नाले चाहिँ यो चाहिँ रोड माइक्रोफोन हो। यो रोडको तपाईँले देख्न सक्नुहुन्छ यसको ब्रान्ड, र यो चाहिँ यसलाई यसको मोडल भन्छ भिडियो माइक्रो कम्प्याक्ट माइक्रोफोन हो यो। र यसको मूल्य र जुन अर्को चाहिँ मसँग छ सिमिलर साइजमा, यो चाहिँ बोया कम्पनीको हो। यसको मोडल भनेको चाहिँ BYMM1 भन्छ यसलाई चाहिँ, यसको मोडल चाहिँ यसको जुन लुक्स सिमिलरिटी भए तापनि यो रोडको चाहिँ प्राइस एकदमै हाई छ। यो चाहिँ मैले अराउन्ड नेपाली 10,000 जतिमा चाहिँ मैले यो खरिद गरेको हो। र यो बोयाको जुन यो माइक्रोफोन छ यो चाहिँ मैले अराउन्ड 4200 पर्चेस गरेको, यो चाहिँ 4200 परेको छ। र यसको यो जुन हेर्दाखेरि दुइटै सिमिलर भए तापनि यसको भोइसमा केही फरक छ कि छैन, र यसको अब अभियसली प्राइस पनि एकदमै फरक छ, कहाँको 4200 कहाँको 10,000 भनेको चाहिँ यो एकदम अराउन्ड 5,800 रुपियाँ जतिको चाहिँ फरक छ यो। त्यसले गर्दाखेरि चाहिँ यसको जुन भोइस चाहिँ अब चेक गर्न गइरहेको छु, र तपाईँहरूले चाहिँ अब दर्शकहरूले यसलाई जज गरिदिनु होला जुन यसको जुन भोइसको क्वालिटीमा। अब चाहिँ म तपाईँलाई पहिलो नम्बरमा नम्बर वानमा चाहिँ रोडको यो भिडियो माइक्रो भन्ने चाहिँ माइक्रोफोन प्रयोग गरेर म अडियो लगायत भिडियो रेकर्ड गर्दैछु, तपाईँ हेर्नुहोला। हेलो साथीहरू, पक्कै पनि तपाईँले अघिको जुन क्यामेरामा इनबिल्ट माइक्रोफोनको भोइस क्वालिटी र अहिले जुन रोडको चाहिँ भिडियो माइक्रो फोन चाहिँ मैले प्रयोगमा गरेर अहिले यो भिडियो रेकर्ड गरिरहेको छु, पक्कै पनि यसको भोइस क्वालिटी तपाईँले चाहिँ फरक पाउनु नै भयो होला। र डेफिनेटली यो अब माइक्रोफोन राखिसकेपछि पहिलाको भन्दा मच बेटर साउन्ड क्वालिटी पक्कै नै हुन्छ। र अब त्यो मात्रै नभएर तपाईँलाई अघि पनि मैले भनिसकेँ जुन सिमिलरिटी एउटा चाहिँ बोया को माइक्रोफोन छ मसँग, त्यो पनि मैले अब राखेर चाहिँ नम्बर टूमा यसको पनि भोइस चाहिँ टेस्ट गर्दैछु। अब चाहिँ यो बोया माइक्रोफोन को जुन भोइसको क्वालिटी, यसको क्लियरिटी के कस्तो छ, र अब कतिको चाहिँ अब भोइस चाहिँ अब त्यसमा र जुन रोड र बोयामा कतिको चाहिँ भोइस चाहिँ लाउड सुनिएको छ, अब म यो बोयाको माइक्रोफोन प्रयोग गर्दैछु। हेलो साथीहरू, पक्कै पनि तपाईँ हामी युट्युब च्यानल चाहिँ क्रिएट गर्ने युट्युबरहरू अथवा कुनै पनि अब भिडियोग्राफी गर्ने व्यक्तिहरूलाई भिडियो क्वालिटी मात्रै नभएर भोइस क्वालिटी पनि त्यत्तिकै जरुरत हुन्छ, र भोइस क्वालिटी चाहिँ बेटर होस् भनेर हामीले विभिन्न माइक्रोफोनहरू हामीले चाहिँ एक्सटर्नल माइक्रोफोनहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूमा आज यो दुईवटा माइक्रोफोन, एउटा चाहिँ रोडको भिडियो माइक्रो र अर्को बोया भन्ने कम्पनीको चाहिँ BYMM1 मोडलको चाहिँ माइक्रोफोनहरू राखेर चाहिँ
तपाईँहरू माझमा चाहिँ यो भोइस क्वालिटी चाहिँ चेक गर्ने, यो चाहिँ यसको साउन्ड कतिको लाउड छ भनेर चाहिँ चेक गर्ने तपाईँहरू दर्शकलाई मैले जिम्मा दिएको छु। र अहिले मैले जुन तपाईँहरू माझ यो भिडियो चाहिँ अब रेकर्ड भइरहेको छ र यसको जुन भोइस चाहिँ बोयाको BY-MM1 मोडलको माइक्रोफोनबाट चाहिँ यो भोइस रेकर्ड भइरहेको छ। होपफुली यो किनभने रोड र यो बोयाको बिचमा हेर्दाखेरि सिमिलर भए तापनि यसको मूल्यमा धेरै नै फरक छ र ब्रान्डको कुरा गर्ने हो भने पनि रोड भनेको रोड माइक्रोफोन चाहिँ एकदमै वर्ल्ड वाइड एकदमै चलेको ब्रान्ड हो र बोया पनि नचलेको त होइन, एउटा चाइनाको एकदमै वान अफ द बेस्ट माइक्रोफोनमा गनिन्छ। बोया कम्पनी पनि धेरै माइक्रोफोनहरू चाहिँ प्रड्युस गरेछ, धेरै मोडलको माइक्रोफोनहरू तपाईँले देख्न सक्नुहुन्छ मार्केटमा। होपफुली गाइस तपाईँहरूले चाहिँ पक्कै पनि जज गर्नुभयो होला यो भोइस के कति फरक तपाईँले चाहिँ सुन्न सक्नुभयो। प्लिज अघि पनि मैले भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यो दुइटै माइक्रोफोनको बारेमा, एउटा प्राइसको हिसाबमा र एउटा भोइस क्वालिटीको हिसाबमा के कस्तो फरक छ तपाईँले चाहिँ जज गरिदिनु हो भने भोलि मैले पनि अन्य युट्युबर साथीहरूलाई अथवा भिडियोग्राफी गर्ने साथीहरूलाई मैले रेकमेन्ड गर्न सक्छु कि प्राइसको हिसाबमा अथवा क्वालिटीको हिसाबमा चाहिँ यो माइक्रोफोन चाहिँ एकदम बेस्ट एन्ड बेटर छ भन्न चाहिँ म सक्छु भन्दै आजको म भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि आगामी दिनहरूमा यस्तै किसिमका डिफ्रेन्ट भिडियोहरू लिएर पक्कै पनि आउनेछु। हुन त मेरो च्यानलमा चाहिँ ब्लगिङ अथवा DIY गर्ने भए तापनि म अलिकति टेक्नोलोजीप्रति पनि चासो राख्ने व्यक्ति भएको हुनाले अब तपाईँहरू माझमा विभिन्न किसिमको भिडियोहरू पेस गर्छु। पक्कै पनि तपाईँहरूले मेरो भिडियो कन्टेन्टहरूलाई मन पराइदिनुहुन्छ र मेरो भिडियो कन्टेन्टहरूले गर्दाखेरि तपाईँले पनि केही जानकारी हासिल गर्न सक्नुहुनेछ र तपाईँहरूले पनि चाहिँ विभिन्न मैले जानेका कुराहरू पनि तपाईँमा सेयर गर्दाखेरि तपाईँ पनि पक्कै यस कुराहरूप्रति चाहिँ विज्ञ हुनुहुन्छ, तपाईँले चाहिँ जान्न सक्नुहुन्छ भन्ने एउटा मनाशयले मात्रै मैले यो विभिन्न किसिमको भिडियोहरू बनाउँछु। हुन त एउटा ब्लगिङ गर्ने अथवा एउटा टेक्निकल सम्बन्धी चाहिँ भिडियो बनाउने एउटै फिल्डमा काम गर्नुपर्ने हो, तर म चाहिँ त्यो नगरिकन म चाहिँ एकदमै रिमिक्स टाइपको मान्छे, मैले सबै कुरालाई समेटेको छु। DIY गर्छु कहिलेकाहीँ, ब्लग गर्छु कहिलेकाहीँ र टेक्निकल कुराहरू पनि कहिलेकाहीँ तपाईँहरूमा चाहिँ म भिडियोहरू कन्टेन्टहरू बनाएर चाहिँ तपाईँहरू सामु ल्याउने गर्छु। यदि तपाईँलाई मेरो च्यानलले अथवा मेरो चाहिँ भिडियो कन्टेन्टहरूले कन्फ्युज गराइदिन्छ भने तपाईँहरू कहिले पनि कन्फ्युज नहुनुहोस्। मैले आफूसँग भएको ट्यालेन्टेड अथवा आफूलाई भएको जानकारी कतिपय साथीहरूलाई जानकारी नहुनसक्छ, कतिपय साथीहरू चाहँदा चाहँदै पनि त्यो कुराबाट वञ्चित भएको चाहिँ मैले महसुस गरेको हुनाले तपाईँहरूमा आज मैले यो कुराहरू भिडियो मार्फत मेरो चिम्से फोटो युट्युब च्यानल मार्फत चाहिँ सेयर गर्ने गर्छु। त्यसैले यसलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला। सम्भवतः मलाई लाग्छ मेरो भिडियो कन्टेन्टहरू एकदमै सन्देशमूलक ज्ञानमूलक छ जस्तो लाग्छ र तपाईँहरूले पनि यसलाई एकदमै मन लाएर मेरो च्यानललाई अथवा मेरो भिडियो कन्टेन्टहरूलाई हेरिदिनु हो भने तपाईँ पक्कै पनि तपाईँले केही कुराहरू केही ज्ञानहरू जानकारी लगाएर हासिल गर्न सक्नुहुन्छ भन्ने आशाका साथ आजको भिडियोमा म बिदा हुँदै, यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइब एउटा लाइकले गर्दाखेरि हामी जस्तो एउटा युट्युबमा पाइला टेक्न लागेको चाहिँ युट्युबरहरूलाई धेरै हौसलाहरू मिल्नेछ, धेरै जोस जाँगरहरू मिल्नेछ र अगाडि बढ्न को साथै नयाँ नयाँ भिडियो कन्टेन्टहरू चाहिँ बनाएर राख्ने तपाईँहरूमा पस्किने जोस जाँगर बढ्नेछ भन्दै बिदा हुन चाहन्छु। हस् बाई।